मोरङको बिलवारी नगरपालिका वार्ड नम्बर 9 डागीहाटकी रमिला गौतम पोखरेलको पुरै समय गाई गोठमै बित्ने गर्छ। उनी बिहान उठ्नासाथ गाई गोठमै पुग्छिन्। उनको पहिलो नजर नै गाई गोठमै पुग्ने गर्छ। उनी भन्छिन्, उठ्नासाथ गाई गोठमा नभई मन नै मान्दैन, के भयो होला भन्ने औडाहा हुने गर्छ। बिहान सबेरै उठ्न र गाईको चाकरमा लाग्नु उनको दैनिकी जस्तै बनेको छ। रमिला बिहानदेखि साँझसम्म नै गाई गोठमै भेटिन्छिन्। यसरी गाईको सेवामा लाग्न पाउँदा आफूलाई आनन्द लाग्ने रमिला बताउँछिन्। दुईवटाबाट सुरु भएको उनको गोठमा यतिखेर 20 22 गाईहरू रहेका छन्। यो पेसामा उनको 40 लाख लगानी भइसकेको छ। अझै लगानी गरेर गाई थप्ने तथा गोठ सुधार गर्ने मनसाय लिए पनि आर्थिक स्रोत जुटाउन कठिन परिरहेको उनी बताउँछिन्। उनीसँग जग्गा जमिन पनि छ, तर गाउँमा रहेको जग्गाको मूल्याङ्कन कम हुँदा ब्याङ्क तथा वित्तीय संस्थामा राखेर पेसाका लागि चाहिने रकमको जोहो गर्न सकेकी छैनन्। दर्ता गरेको चाहिँ 3 पुगेर 4 लाग्यो। दर्ताको लागि चाहिँ पहिले 2-4 त अब पालिराखेका छौँ। कसरी सोच बनाउनु भयो अब चाहिँ मेरो नाममा चाहिँ फर्म दर्ता गरेर अगाडि बढ्नुपर्छ भन्ने सोच? अब यस्तो हो कि अलिअलि खेती थियो, त्यो खेती गरियो, केही भएन, अनि बरु गाई पालौँ, बरु घाँस लगाएर भन्नेतिर गयो। त्यही भएर चाहिँ फर्म तपाईँको नाममा दर्ता गर्नु? गरेँ मैले नै, महिलाको नाममै गर्नु भनेर सल्लाहहरू। यसो खट्नु पनि निकै खट्नु हुँदो रहेछ नि त, होइन? अलिअलि पर नि खट्नु। अहिले कति वर्ष पुग्नु? 28 साले हौ, 50 पुग्यो लाग्यो होला मार्गदेखि। कतिको सन्तुष्ट हुन्छ त किसान? ठिकै छु, म अब काम गरिराखेको छु। यसो अलिअलि दुध बेच्छु, यसो गाईलाई दाना साना खुवाएर यसो 2-4 यसो देखिन्छ। त्यस्तै हो, अप्ठ्यारो कतिको छ? कुनै कुनै बेला त अप्ठ्यारो हुन्छ गाईले खान नपाउँदा चाहिँ। कहिले काहीँ त अब लकडाउन भन्छ दाना ल्याइदिँदैन नि, सबैभन्दा पिर हामीलाई त्यो हुन्छ क्या। खाने गाईहरू कराइदियो भने चाहिँ अलिक खिन्न हुन्छ, नपराउँदा चाहिँ आनन्द लाग्छ। उनीहरू अगाएर बसिदिन्छन्, हामीहरू त्यसै भोक लाग्दैन। हामी भात हाम्रो भनेको कहिले 12 हुन्छ, रातिको 10 हुन्छ। त्यस्तै हो। दैनिकी कसरी बितिरहेको छ, कसरी चाहिँ सुरु गर्नु तपाईँ गाईसँग स्याहार सुसार गर्दै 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 साँझ पर्छ होला? पर्छ, यिनै गाईबस्तुसँगै अब घाँस खोले गर्छौँ, अनि यिनीहरूको काम सक्छौँ, अनि खानातिर जान्छौँ। बिहान उठ्ने बित्तिकै पहिला के गर्नुहुन्छ? पहिला त हामी गाईकै थलामा आइपुग्छौँ, ढोका खोलो, अनि त्यहाँ गाई हेर्छौँ कस्ता छन्, गाई बसेका छन् कि उठेका छन् कि। पहिले चाहिँ हामी जुरुको बुढा न बुढी पहिले ढोका खोलेपछि हामी गोठमै आइपुग्छौँ। त्यति गर्दा नि कहिले काहीँ मर्छन्, अनि पिर लाग्छ। यो 4 तपाईँको गाई कुनै मरेको छ? 2 मर अहिले, किनभने इन्डियाबाट ल्याएको थिएँ, अब उहाँबाट कस्ता कस्तो ठाउँबाट आए, कुनै सुत्केरी आए, कुनै ब्याउनेबाट त्यो लछारिएर गाडीमा दौडा गए। कति लाख बराबरको गाई थियो? यहाँ आइपुग्दाखेरि एउटा 180 जस्तो परो खर्च। 80,000 त्यो ठुलो थियो गाई, हेबी 30 दुध दिन्थ्यो। एउटा चाहिँ कुरालो हो, त्यही 1-20 जतिको। भनेपछि 3 हाराहारीको? अहिले हामीहरूलाई धेरै दशा लाग्यो। कहिले बितेको? एउटा चाहिँ यो भर्खर 10-15 भयो, तर इन्सुरेन्स गरेको छ, त्यसमा अलिक डर भएको छैन। केही फिर्ता हुन्छ भन्ने आशा? आशा पूर्ण रूपमा फिर्ता गर्छ कि केही पैसा मात्रै रकम मात्रै फिर्ता गर्छ? होइन, कति 140 गरेको छ भने 130 दिन्छ भन्ने कुरा गर्नुहुन्थ्यो। आर्थिक व्यवस्थापन गरिसके पछाडि मात्रै गाईहरू पनि थप्न सकिने किन्न सकिने अवस्था हुन्छ, त्यसको व्यवस्थापन चाहिँ कसरी गर्नुभयो, कसरी जोखो गर्नुभयो र गाईहरू? हामीले अलिअलि ऋणबाटै गरिएको सुरु चाहिँ, अब आफ्नो 2-4 गऱ्यौँ अनि नपुगेकोमा चाहिँ ऋणै हाल्दै किन्दै गर्दै चल्दैछौँ। ऋण कति जति लिनुभयो? ऋण अहिले त कृषि विकासबाट लिनुभएको छ, अझै चाहिँ यी गोठहरू बनाउँदा ओर्दा 2-4 गाई थप्नलाई। अब बाँकी दिने कुरो आउँदैन, गाईलाई त नग्दा तिरेर ल्याउनुपर्छ, त्यही दुधबाट अहिले कटाउँदैछौँ।
अनि आय आर्जन चाहिँ कसरी गर्नु हुँदैछ, कति कति हुँदैछ, मासिक रूपमा वार्षिक रूपमा? खोइ त्यस्तो त म त जान्दिनँ कति हुन्छ, अब उहाँहरू नै हिसाब गर्नुहुन्छ, दुध यति लान्छ, अब नानी छोराले हिसाब गर्छ, उतै दुधको उतै जान्छ, अब दिनको हिसाबको दुध चाहिँ अस्तिसम्म चाहिँ 150 लिटर गयो, अहिले चाहिँ घटेकाले 100 लिटर। अधिकतमसम्म चाहिँ दुध कतिसम्म चाहिँ तपाईँहरूले बेच्ने गर्नुभएको छ अहिले? होइन, अधिकतम धेरैमा कतिसम्म चाहिँ बेच्नु भएको छ तपाईँले दुध? त्यो 150 लिटर 150 लिटर दिनको त्यति नै नभएको पनि 100 लिटर चाहिँ बेच्नु? अहिले 100 लिटर सरदर छ यतिखेर घट्दा। कतिजना तपाईँहरू चाहिँ अहिले गाई पालन यो व्यवसायमा नि व्यवसायिक रूपमा अगाडि बढिरहँदाखेरि घरका सदस्यहरू कतिजना खटिरहनु भएको छ? अहिले हामी 3 जना त छौँ, बुढाबुढी, एकजना भान्जा हुनुहुन्छ। सबै परिवारै भित्रको मात्र है? भान्जा चाहिँ बाहिरको राखेको छौँ, आएर ग्रुपमा गर्नुहुन्छ। अहिले बुढाबुढी मात्रै छौँ, नानी पनि अब अर्का घर गएकी छोरी पनि हो, छोरो उतै बाहिरै छ, अहिले घरमा चाहिँ हामी यति 3 जना चाहिँ खटिरहेको छ। अनि गाई पाल्न होइन घाँस पनि चाहियो, दाना पनि चाहियो, त्यो चाहिँ कसरी जोहो गर्नुहुन्छ? अब दाना भनेको चाहिँ अब दुधको पैसा आएको बेला एकैचोटि 1 महिनालाई ल्याउँछौँ, दाना चाहिँ झार यो पसिनेबाट झार दिन्छ, घरमै ल्याइदिन्छ, दाना कृष्ण दाना भन्ने खुवाउँदैछौँ। अर्को घाँस त अब काट्नु पऱ्यो, लगाएका छौँ बारीमा 1-1.5 बिघा माटोमा लाग्दैछ। प्रजातिको अहिले सुपर नेपियर र CO3 के भन्ने छ, अनि यही जौ घाँस, अब जौ घाँस सकिने बित्तिकै यो जुनेलो भन्ने घाँस रहेछ त्यो छर्नलाई ठिक पार्दैछु तोरी उठाएर। कुनै तपाईँले सरकारदेखि अनुदान अथवा केही सहयोगहरू चाहिँ प्राप्त गर्नु भएको छ अहिलेसम्म? हामीले छैनौँ, अहिलेसम्म चाहिँ कोही छैन, अब सरकारतिर नै गइएकै पो छैनौँ, यही गर्दैछौँ हामी अहिले आफ्नै यताउता गर्दै चल्दैछौँ। अनुदान पाइन्छ भन्ने कुरा त थाहा छ, खोइ हल्ला चाहिँ गर्छन्, अब पाइएको छैन, हल्ला चाहिँ अब अनुदान आउँछ, गाई फर्महरूलाई दिँदैछ भन्ने कुरा गर्छन्, हामीहरूलाई सहयोग त अब अलिकति यो दुधको भाउ अलिक बढाइदिए, यो दानाहरूकोबाट चाहिँ अलिक हामी त्यताबाट अलिक बढ्थ्यौँ, एउटा दुधको भावै छैन सबैभन्दा एक। अर्को कुरो भनेको राज्यले हामीहरूलाई अब सहयोग त के यसो ऋण पान अलिक ब्याज सस्तोमा गराइदिए, यसो गाई बस्तुको यो गोठ सुधार चाहिँ हाम्रो भएकै छैन, यसलाई अब हेर्नु न, लगानी नभएर उदाङ्गै छ, पैसा नभएरै हो, पैसाकै अभाव हुँदो रहेछ, त्यस्तै भइराखेको छ। व्यावसायिक रूपमा गर्दाखेरि अलिक टाइम पनि लाग्ने, खर्च पनि लाग्ने हुने रहेछ। दुध चाहिँ कता बेच्नु हुँदैछ, गाडी आफै आउँछ कि कुनै कम्पनीमा जान्छ कि डेरीमा बेच्नु हुँदैछ? पहिले डेरीमै दिउँ, अहिले हाम्रो 15 दिन भयो यो गोरख फ्याक्ट्री रहेछ यहाँ, त्यहाँ लाँदैछ। यो पेसामा रमिलालाई उनको परिवारले पनि राम्रो साथ दिएको छ, रमिलासँगै उनका श्रीमान शिव बहादुर पोखरेलले पनि पुरै समय यही पेसामा व्यतीत गरिरहेका छन्। लामो समय वैदेशिक रोजगारको अनुभव सङ्घालेका उनी पछिल्लो समय घरमै बसेर श्रीमतीलाई सहयोग गरिरहेका छन्। 10 वर्ष वैदेशिक रोजगारको अनुभव सङ्घालेका शिव बहादुर गाउँमै परिवारसँगै बसेर गाई पालन पेसा गर्न पाउँदा खुसी लागेको बताउँछन्। पहिले विदेश पनि गइयो होइन, विदेशबाट आएर चाहिँ अनि त्यहाँबाट अहिले घरमै थिएँ गाई, अनि त्यही गाई बढाउँदै बढाउँदै अहिले चाहिँ यो सालदेखि चाहिँ अलिक थपेको गाई हो, अब यही गरौँ भन्ने चाहिँ इच्छा छ, भएर अब चाहिँ यसमै नै ऊ गरौँ भनेर खेतीले हुँदैन, अनि त्यही भएर अब यसमै लाग्ने इच्छा चाहिँ छ। कति वर्ष बस्नु विदेश तपाईँ? म जम्मा लगभग 10 वर्ष बस्छु।
विदेश में तो प्लास्टिक कंपनी में थे मलेसिया में बसे मैं 8 वर्ष 3 महीना है अभी कतार बसे 22 महीना अलग बिराई भर आए अब ये सब अंदर विदेश में बसे अब जी गए अलग उन्हें थी अभी तब अब तीन दुख कर यहाँ पर आपने ठाकुर करूँ बर यही करें कें जाने इसमें लगे गाइड में अभी मेरा लगभग तैं सब 40 पुग्न आँस 40 लाख सुरुआत कतिवटा गाई देखि करो पैला तो घर का दुईटा थे अहिले दुने 12 वटा अरुअर कर 20-22 वटा बाछा बाछी कर अहिले त्यस्तो आयोजन त भइसकेको छैन अहिले अब सब थोक महगी दूध को भाव कम छाखे उसे मत भैर अब हामीलाई त अब यो अब ग्वाली बनाउन हैन त्यसमा पनि गोठ सुधारहरुमा त्यस्तामा अलि दिए देखि अनि गाईहरु किन्नको लागि केही सहुलियतहरु गर्दिए देखि त्यताउरा पनि हुन्छ भन्ने हामीलाई जुन भए पनि जता पनि सहयोग चाहिँ हुनुपर्यो भन्ने लाग्यो यो त मैले मेसिन लाइ चाहिँ भरेको छु हैन दूध दुने मेसिन लाइ नगरपालिकाबाट अब पर्नु नपर्नु त अब के हो अब भर्खरै भनेको आशा छ यसमा चाहिँ आशा पर्छ नै भन्ने छ अब सन्तुष्ट नै छु म अब कमाइ कम भए पनि सन्तुष्ट नै छु त्यही भएर नै अझै बढाउन नै खोजेको मैले अझै योभन्दा धेरै नै माथि जान खोजेको अब के गर्न सकिँदैन अरू अनि अब बाहिर जान पनि भएन उमेरले पुग्दैन बेसी भइहाल्यो अनि अब मेरो कामै यही हुन्छ अब इसमें लगने भे जी हो सब इसमें लगने अब मैं तो अब ये इस बढ़ा को लगी सरकारी उस रकम भाई अनुदान हम कृषि में था मत हो अनुदान ब्याज को अनुदान कर अलग सहुलियत तो पोहर देखिए मैं गे थे ते हो अनुदान जे भी नहीं अलसम तो 500 तल काटिस भाई ये मैं झापा वाला लिया झापा देखि लिया हमें तो महीना दिन में 1 तल काट यो सालमा लाउन परेन बिरुवा रोप्दा भइहाल्यो यो बिउ हामी त अर्को दाना रोप्दैनौँ यो यस्तै डाँठ रोप्ने हो यो हुन्छ नि यो सिकेपछि यसलाई काट्यो अनि यसलाई गाड्दियो त्यसरी रोप्ने एकचोटि रोपेपछि कति वर्ष थाम्ने रहेछ यो हामीले यो 1.5 वर्ष भयो रोपेको 1.5 वर्ष हामी काटे रमिलाले हाल दैनिक रूपमा 100 देखि 150 लिटर दूध उत्पादन गर्दै आएकी छिन्। दैनिक रूपमा उत्पादन भएको दूध सिधै जुस कम्पनीले लगिदिदा उनलाई दूध नबिक्ला भन्ने चिन्ता पनि छैन। अर्जुनधारा झापामा रहेको फ्रुट एग्रोले घरमै आएर दूध लिएर जाने गरेको छ। एग्रोले घरमै कुलर पनि राखिदिएको छ। कम्पनीले 2-2 दिनमा जम्मा भएको दूध लिएर जाने गर्छ। उनले स्थानीय सरकारले अनुदान तथा गोठ सुधारमा केही सहयोग गरिदिए हुन्थ्यो भन्ने ठानेकी छिन्। त्यसो त दूध दुहुने मेसिनका लागि वाडा मार्फत फर्म समेत भरेको रमिलाका श्रीमानले बताए। उनी आफूहरू गोठ विस्तार गरेर गाई थप्ने योजनामा रहेको तर त्यसको लागि आवश्यक रकमको जोहो गर्न नसकिरहेको बताउँछन्। उनी भन्छन् आफ्नो जग्गा त छ नि तर गाउँका जग्गाको सरकारी मूल्याङ्कन कम हुने रहेछ जसले गर्दा बैंकमा राखेर आवश्यक ऋण लिन सकिएन। राज्यले गाई राखेरै अनुदान दिने नीति ल्याउनु पर्ने विचार राख्छन्। बजारको समस्या नभए पनि रमिला दाना तथा घाँसको भने समस्या रहेको बताउँछिन्। लकडाउन हुँदा दाना नपाउँदा झनै हैरान पार्ने गरेको उनको अनुभव रहेको छ। समस्या त असिने त धेरै पार्यो हामीलाई। केहीले नै पुगेन न दाना पानी नभएपछि त गाईहरू कराएर डाँटाएर दुध सुक्खा घाँसले मात्रै केही नहुने दाना खाका गाईहरूलाई दानै नआइदिएपछि त भन्न 2 बिघा माटोमा मकै लगाएको थियो र हामीहरूले त्यही मकै पकाउँदै खुवाउँदै गऱ्यौँ।
आफ्नो थियो र नभए त साह्रै अभाव भएको थियो त्यो लकडाउनको बेलामा त हामीलाई दुध पनि नजाने उता गाईले पनि खान नपाउने यस्तो समस्या भयो कि न छोड्नु गाईवस्तु न के गर्नु आत्तेर त्यस्तो बनायो अहिले चाहिँ अब जाँदैछ दुध ठिकै छु सन्तुष्टै छौँ गर्दैछौँ एउटा अभाव चाहिँ हामीहरूलाई यो डक्टरको र यो तालिमको चाहिँ साह्रै अभाव छ यसो यो गोठ सुधारहरू उनीहरूले हामीहरूलाई यो गाईहरूको तालिमहरू दिनु होइन न अहिलेसम्म तालिम नै छैन हामी आफ्नै लिडरहरूले गरिराखेका छौँ अनि एउटा डक्टर छैन हाम्रो भने जस्तो यो गाईहरूलाई रियाक्ट गर्न ओर्न अभाव भइराखेको छ यहाँ त्यो हेर्दै एउटा डक्टर चाहिँ एउटा फर्ममा यसो महिनामा एकचोटि चाहिँ हेरिदिने खालको यसो नगरपालिकाले नै हेर्दै राखिदिने राम्रो हुन्थ्यो त्यो पनि छैन केही छैन अब घरि दमकको डक्टर ल्यायो हतार हतार अब उहाँदेखि आउँदैनन् भन्ने बित्तिकै अनि त्यही चाहिँ साह्रो अभाव छ मलाई तालिम र यो डक्टरको चाहिँ साह्रै अभाव छ अब बाछा बाछी यता निकालो ऊ त्यस्ता हुन्छन् झ्याउसी परेका जातका पाइएन यसो जातका बाछीहरू हुर्काउन पाए त त्यता पनि हामीलाई दुई चार पैसा राम्रो हुन्थ्यो डक्टरहरू राम्रो पर्न पा त्यसको चाहिँ साह्रै अभाव छ यो फर्मलाई कम्तीमा दैनिक 500 लिटर जति दुध पुर्याउने रमिलाको लक्ष्य रहेको छ यतिका समयसम्म रमिलाले घर बनाउन सकेकी छैनन् घर बनाउनु भन्दा गोठमै लगानी गरिरहेको रमिला बताउँछिन् आफूलाई त जस्तो भए पनि हुने तर गाईलाई भने गोठ राम्रो चाहिने हुँदा अहिलेसम्म घर बनाउन नसकेको उनको भनाइरहेको छ सबै त के पुग्ला र अब गर्दै जाउँ बढाउँदै जाँदा त पुग्नु पर्ने अब अहिले नै त पुग्दैन अहिले त यही गाईलाई खुवाउँदैछौँ हामी जति लगाएको अलिअलि बचेको यिनै गाई नै थप्नतिर छौँ घर भनेको यस्तै छ पानी नचुहोस् बस्दा भन्दैछौँ घर बनाउन लागेका छौँ हामी गोठतिरै छौँ अब हेरौँ 500 लिटर जति चाहिँ गर्दै जाँदा कति हुने अहिले घर बनाउनु भन्दा गोठ बनाउनु प्यारो छ हामीहरूलाई अहिले हामी एकदम गोठतिरै दुई चार पैसा खर्च गरेर गोठतिरै मात्रै जाँदैछौँ दुध आफै धुनु हुँदो रहेछ नि आफै धुनु पर्यो नि धुँदैछु मिसिन ल्याउने भन्दै हुनुहुन्छ खोइ मिसिन पनि कसरी पो धुनु अब हातै छँदैछन् मिसिन भनेको हामीहरूले चाहिँ हातैले धुँदैछौँ बाउ उफ्रिन्छन् जस्तो लाग्छ त्यो इन्डियाको गाईहरू चाहिँ अलिक मिसिनले नै धोका हुँदो रहेछन् क्या प्रायः जसो अनि अलिक साह्रो साह्रो खेर धुन महिला सशक्तिकरणमा शिक्षाको ठूलो भूमिका रहने गर्छ भनिन्छ शिक्षाले अवसरका सबै खाले ढोकाहरू खोल्न मद्दत गर्ने गर्छ अर्थात् शिक्षित मानिस मात्र परिवार समाज हुँदै राष्ट्रप्रति आफूले निभाउनु पर्ने भूमिकाका बारेमा प्रष्ट हुन्छ र आवश्यक परेको खण्डमा विवेकपूर्ण निर्णय लिन सक्छ हिजो चुला र चौकामा मात्र सीमित महिलाहरू आज देशमा उपल्लो तहमा पुगिसकेका छन् यतिसम्म कि राज्यको प्रमुख तहमै यतिखेर महिला रहेका छन् पछिल्लो समय नेतृत्व मात्र नभएर महिलाले मात्रै सञ्चालन गरेको सङ्घ संस्था समेत रहेका छन् बेलबारी वार्ड नम्बर 1 रहेको दीपज्योति बचत तथा ऋण सहकारी र बेलबारी 7 रहेको परिश्रमी सामाजिक उद्यमी महिला सहकारी महिलाले मात्र सञ्चालन गरिरहेको सहकारीहरू हुन् यी सङ्घ संस्थाले महिलाको नेतृत्व विकास तथा उद्यमशीलताको विकासमा नगरपालिकालाई ठूलो सहयोग पुर्याउँदै आएका छन् महिलाले मात्र चलाएका सङ्घ संस्थाहरूको अवस्थालाई हेर्दा अवसर पाउने हो भने महिलाहरू पनि पुरुषभन्दा कम छैनन् भन्ने विभिन्न तथ्यले पुष्टि गरिसकेको छ
फिलबारी नगरपालिकाले महिलाहरूलाई सशक्तिकरणको पाटोमा अगाडि हिडाउन र महिलाहरूलाई सशक्त बनाउन हरेक क्षेत्रमा महिलाहरूको सहभागिता चाहिँ उत्साहजनक बनाउनको लागि सबैभन्दा पहिले महिलाहरूलाई सशक्त बनाउनुपर्छ, महिलाहरूलाई आय आर्जनमा जोड्नुपर्छ, महिलाहरूलाई सचेत बनाउनुपर्छ, महिलाहरूलाई शिक्षित बनाउनुपर्छ, महिलाहरूलाई सिपयुक्त बनाउनुपर्छ, महिलाहरूलाई रोजगारयुक्त बनाउनुपर्छ, महिलाहरूलाई व्यावसायिक बनाउनुपर्छ भन्ने ढङ्गले काम गर्दै आएको छ। यसमा पनि नगरपालिकाले चाहिँ महिलाहरूको क्षेत्रमा नगर स्तरीय बजेट र ओडामा पनि महिला लक्षित कार्यक्रमहरू यसरी हामीले महिलाहरूलाई चाहिँ नगरपालिकाका कार्यक्रमहरूसँग जोड्न यस्ता कार्यक्रमहरू तय गरेका छौँ। महिला अहिलेसम्म बेलबारी नगरपालिकामा लगभग 2500-3000 भन्दा माथि महिलाहरूले तालिम लिनुभएको छ। कसैले पशुपालन सम्बन्धी तालिम लिनुभएको छ, कसैले उद्योग सञ्चालन सम्बन्धी तालिम लिनुभएको छ, कसैले विभिन्न पेसा व्यवसाय सञ्चालन गर्ने ढङ्गले तालिम लिनुभएको छ। अब कतिपय हामीले हरेक वर्ष महिलाहरूलाई लोकसेवा तालिममा सहभागी गराएर सरकारी जागिरमा आबद्ध गराउन त्यस्ता तालिमहरू पनि दिँदै आएका छौँ। अनि अलिकति म मनोवैज्ञानिक रूपमै म व्यवसायी बन्छु भन्ने ढङ्गले लाग्ने महिलाहरूका लागि विभिन्न व्यावसायिक तालिमहरूको पनि आयोजना गरिएको छ। अहिले बेलबारी नगरपालिकामा सबैको चासोको क्षेत्र भनेको ढाका तान सम्बन्धी तालिम पनि हामीले बेलबारी नगरपालिकाका अधिकांश वडाहरूमा आयोजना गरेका छौँ। जुत्ता चप्पल ब्याग बनाउने, विभिन्न क्रिस्टलका सामग्रीहरू बनाउने यस्ता तालिमहरूसँग पनि महिलाहरूलाई जोड्ने गरेका छौँ। नगरपालिकाले दिएको तालिमलाई आधार बनाएर धेरै महिलाहरू व्यावसायिक बन्नु भएको छ, धेरै महिलाहरू आय आर्जनमा जोडिनु भएको छ, धेरै महिलाहरू आत्मनिर्भर बन्नु भएको छ, कतिपय महिलाहरू आफै तालिम लिएर आफै प्रशिक्षक पनि भइसक्नु भएको छ। हिजोको दिनको तुलनामा नगरपालिकाले गरेको लगानी, महिला सशक्तिकरणको लागि गरेको लगानी लाई आधार बनाएर यसलाई चाहिँ परिणाममुखी बनाउनुपर्छ भनेर उहाँहरू नै व्यावसायिक बनिरहेको त्यो जुन अवस्था छ, यसो हुँदा नगरपालिकाले थप अभिभावकत्व प्रदान गर्नुपर्छ उहाँहरूलाई भनेर नगरपालिकाले थप बिउ पुँजीका कार्यक्रमहरूसँग जोड्ने कार्यक्रमहरू पनि तय गरेको छ। ती कार्यक्रमहरूमा पनि उहाँहरू जोडिरहनु भएको छ र फेरि पनि अझै पनि त्यस्तो म यो व्यवसाय गर्छु, मलाई सिप सिकाइको आवश्यकता भयो, मलाई बिउ पुँजीको आवश्यकता भयो भनेर नगरपालिकासँग चाहिँ समन्वय गर्न उहाँहरू आउनुहुन्छ भने अझै पनि हामीले आउनुहोस्, तपाईँहरूलाई हामी त्यस्ता सपोर्टका कार्यक्रमहरूमा जोड्नेछौँ भनेका छौँ र धेरै महिलाहरू चाहिँ सशक्तिकरणको पाटोमा लम्किरहनु भएको छ। उहाँहरूलाई म यही मिडिया मार्फत शुभकामना पनि दिन चाहन्छु, थप सशक्त बन्नुहोस्। नगरपालिकाको आवश्यकता परे फेरि पनि नगरपालिकाले तपाईँलाई नगरपालिकासँग जोड्नेछ, त्यस्तो सहयोग समन्वय गर्नेछ भन्न चाहन्छु उहाँहरूलाई। र थप सँगसँगै मानव संसाधन क्षेत्रको विकासमा पनि हामीले उहाँहरूलाई जोड्ने गरेका छौँ। पछिल्लो समय महिलाहरूमाथि हुने जुन प्रकारको हिंसा, अन्याय, अत्याचार, यसका विरुद्ध पनि महिलाहरूलाई चाहिँ तयारी गर्नुपर्छ, यो पाटोमा पनि सशक्तिकरणका अभियानहरू सुरु गर्नुपर्छ भनेर हामीले बेलबारी नगरपालिकाको नगर स्तरीय बजेटमा पनि हामीले हाम्रो रेडबुकमा नै पर्ने गरी महिला किशोरी आत्मरक्षा तालिमको आयोजना गरेका थियौँ। यो तालिम अत्यन्तै प्रभावकारी भएको छ। अहिले आत्मरक्षा तालिममा सहभागी भएर धेरै किशोरी बहिनीहरू चाहिँ अब उहाँहरू चाहिँ विभिन्न खेलसँग पनि जोडिने त्यो आफूलाई तयारी गरिरहनु भएको छ। कति चाहिँ अब म ट्रेनरै बन्छु भनेर पनि त्यो उत्साहका साथ अगाडि बढ्नुभएको छ। यसरी विभिन्न पाटोमा चाहिँ हामीले महिलाहरूलाई सशक्तिकरणको पाटोमा जोडिरहेका छौँ। नगरपालिकाले महिलाहरूलाई सशक्त बनाउन, महिलाहरूलाई राज्यका निर्णायक तहसम्म पुर्याउन नगरपालिकाले विभिन्न सशक्तिकरणका कार्यक्रमहरू ल्याइरहेको छ। हाम्रो नगरपालिकाले नै बनाएको उज्यालो महिला फेडरेसन भन्ने महिला सञ्जाल छ,
उक्त सञ्जालले पनि महिला सशक्तिकरणका कार्यक्रमहरू नगरपालिकासँग जोडिएर विभिन्न समयमा त्यो कामहरू गरिरहेको र थप महिलाहरूलाई नेतृत्व सम्बन्धी सिप प्रदान गरिरहेको विभिन्न जीवनयापनलाई सहज बनाउने आय आर्जनसँग जोडिने कामको लागि पनि उज्यालो महिला फेडरेसन जो नगरपालिकाले आफैले महिला सञ्जालको रूपमा स्थापित गरेको छ गठन गरेको छ त्यो सञ्जालले पनि महिला सशक्तिकरणको पाटोमा काम गरिरहेको छ।